इन्टर भिलेज फुटबल टुर्नामेन्टको आज फोर्थ क्वार्टर फाइनल म्याच गुम्बाडाँडा भर्सेस सिरबारी अबको केही क्षणमा सुरु हुन गइरहेको छ। युट्युबबाट तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, DEEW स्पेस MONG टाइप गरेर त्यहाँ सर्च गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरे मलाई सहयोग गर्नुहोस्। पहिलेसम्म जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँ सबैलाई धन्यवाद। गुम्बाडाँडाको हाम्रो प्लेयर्सहरू है यहाँ प्र्याक्टिस गरिरहेको छ, जिउ खोलिरहेको छ हल्का। गुम्बाडाँडाको टिम क्याप्टन वाङदेन तामाङ छन्, युगल थापा, निखिल भाइ किपर, अधुप राई, आदित्य गुरुङ भोगे, निशान थापा। यसरी नै सिरबारी टिमबाट चाल भाइ यहाँ चाहिँ टिम म्यानेजर क्याप्टन हो, टिम क्याप्टन सिरबारीबाट आफ्नो टिमको निम्ति प्रोत्साहन दिन भनेर आउनुभएका अडियन्स सिरबारीको शुभचिन्तकहरू। हाम्रो गुरुजी सिलगढीबाट आफ्नो टिमको निम्ति चेयरअप गर्नु उपस्थित भएका समर्थकहरू लागिरहेको छ र गोदका प्लेयर्सहरूको नाम अहिले यस प्रकार छन्, गुम्बाडाँडा वाङदेन तामाङ, रोज थापा, आदित्य राय, निखिल थापा, निशान थापा थापा, बुच्छेन तामाङ अनि पितेश भारत। उसरी नै सिरबारीबाट रोहन शङ्कर अन्तरण अनि लन्चलाई असुविधा भएको कारणले यस कोरियन परिसरबाट सबैजना हटिदिने हामी नम्र निवेदन गर्दछौँ। आज लास्ट क्वार्टर फाइनल खेलको प्रमुख निर्णायक आशिष राई अनि लाइन्सम्यानहरू क्रमैले अपतन थापा अनि प्रसन्न राई। गोल सुनौलो मौका थियो, फेरि पनि उजुर गाउँले सिरबारीले यो गोललाई मिस गरेको छ।
कुदा कुदा निशान गोल अदुपले हाम्रो गुम्बाडारको निम्ति एक गोल लगाएको छ र पनि अहिले म्याच बराबरी एक एक गोल Yeah.
ग्राउन्डमा प्रवेश गरेको छ सिरबारीको क्याप्टन आउट फल्ट भएको छ है हाम्रो गाउँको पक्षमा गोल हुन सक्ने सम्भावना र गोल गोल र यहाँबाट सेन्टरदेखि भित्र आफ्नो इन्डिङको सट गर्दाखेरि किपरको हातबाट ग्रिप हुन नसकेको कारणले गर्दाखेरि अहिले गोल भएको छ अलिकति लिएर आउन सकेको छैन है र आजको चौथो क्वार्टर फाइनल खेल गुम्बाडाँडा भर्सेस सिरबारी भइरहेको छ र आज जो पनि विजयी हुनेछ त्यस टिमले सेमी फाइनल खेल सरदार गाउँसँग खेल्नुपर्नेछ है रोक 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 आन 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 गोल गोल र गुम्बाडाँडाबाट फेरि एक गोल थप भएको छ जम्मा तिन गोल अनि सिरबारी एक गोल कनर पाएको छ गुम्बाडाँडाका खेलाडी वर्गले गोल फेरि पनि गोल लगाएको छ वाङदेनले आफ्नो टिमको लागि र अहिले गुम्बाडाँडाको चार गोल भएको छ भने सिरबारीबाट एक गोल यो डाइरेक्ट सटलाई किपरले सहजै सेभ गरेको छ अनि र वाङदेन फेरि गोल हाल्ने तर्फमा लाग्दै फेरि पनि गोल पाँच गोल वाङदेन आज ह्याट्रिक आजको वाङदेनको जम्मा गोल तिन गोल थ्रो एकदम राम्रो है र
बर्बरादो दिया दिया तो दो खेल दस खेल दस खेल साइड भएको छ निराश बनेका सिरबारीका टिम म्यानेजर हानेको थियो गोल पोस्टदेखि बाहिर गुड सर उसे नहीं बोलते बता ओ बल नखेलाओ बेसी सर त गएको दुई जना त गोल हाल्नु गइरहेको छ तर के हुन्छ सेफ फेरि सर अब चाहिँ गोल सेफ भएको छ है दादी ए दादी ए दादी
जाऊ बेसी नखेलौ न बल तिमीले बेसी खेलाउँदैछौ सक्यो टक्यो र यसै आजको खेल यतिमै समाप्त भएको छ है गुम्बा डाँडाले 5 गोल लगाएको छ भने सिरबारीले 1 गोल लगाएका छन् र गुम्बा डाँडा सेमी फाइनलमा प्रवेश गरिसकेको यहाँ सबैलाई जानकारी गराउँदै र आउने दिनमा गुम्बा डाँडा भर्सेस सरदार गाउँ सेमी फाइनल खेल खेल्नेछ अनि अर्को सेमी फाइनल खेल गोदामधुरा भर्सेस स्कुल गाउँ अनि गोदामधुरा सेमी फाइनल खेल्नेछ भने गुम्बा डाँडा अनि सरदार गाउँ अर्को सेमी फाइनल खेल्नेछन् र बधाई छ यी 4 टिमहरूलाई जसले सेमी फाइनलमा प्रवेश गरेका छन् र आउने दिनहरूको म्याचहरू पनि तपाईँहरू समक्ष यसरी प्रस्तुत गर्नेछु आशा छ तपाईँहरूले यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ भने